Hello everyone, welcome back to my YouTube channel. So आज पनि म फेरि एक सर्भिसमेनको मिटिङ जान्दैछु। अस्ति पनि मैले अटेन्ड गरेको थिएँ अनि आज पनि मलाई बोलाउनु भएको छ। आप्पाको थ्रुबाट गएको म चाहिँ अनि आप्पासँग म जान्दैछु। म चाहिँ पहिल्यै अब अगाडि नै पुग्छु होला। आप्पाहरू चाहिँ भर्खर आउनु हुँदैछ अनि म तपाईलाई त्यहाँ देखाउँछु। म चाहिँ घरबाट अहिले एकछिन नानाकोमा आएर बिसाइरहेको छु किनभने म रातैतिरै भयो नि त हो। ठिकै छ है? यहाँ सुमी होटलमा चाहिँ हाम्रो अब यो एक्स सर्भिसमेनको चाहिँ मिटिङ हुनु गइरहेको छ। यो चाहिँ यहाँ बिग बजार। म चाहिँ अब यहाँ छु। यहाँनिर सबैजना अङ्कलहरू हुनुहुन्छ है पनि। हजुर अब यहाँबाट चाहिँ एन्ट्री होइन। यो चाहिँ रिसेप्सन चाहिँ यहाँनिर हाम्रो स्टेट ब्याङ्क अफ इन्डिया दार्जिलिङ ब्रान्च इन्डियन एक्स सर्भिसेस लिग दार्जिलिङ युनिट पेन्सनर्स मिट हो। एउटा ढुङ्गा त आप्पा आउनु हुँदैछ। यहाँ नाम लेखाइदिनुहोस् न। होइन 10:30-11 बजे भनेको होइन। झिक्ने शेर्पा उहाँको उहाँमा चाहिँ पहिला हाम्रो काका चाहिँ कर्नल मोक्तान साहब चाहिँ हाम्रो आइएसको फाउन्डर मेम्बर उहाँ हुँदाखेरि हामी जमखानामा उहाँ उमेश र उहाँ एक्स आर्मी नै हुनुहुन्छ। अनि ब्याङ्कमा पनि प्रब्लम भयो भने यहाँ उनके पिताजी भी हमारे सदस्य हैं। उनका हस्बैंड भी आर्मी में वो स्टूडेंट साउथ फिल्ड कॉलेज सेकेंड इयर है। सेकेंड कोही पनि उयो पऱ्यो भने जो इन्भेस्टमेन्ट गर्नुहुन्छ अब म्युचुअल फन्ड पनि सक्छ अनि अरूलाई पनि कलेजमा आप्पा पनि आउनुभयो। छे बबी राज हम यहाँ सर्वे मुखिया कति नम्बर छ? 25 मा छ। टिआर मुखिया यहाँ आमाहरू आउनु हुँदैछ।
अब मिटिङ स्टार्ट हुन आँटेको छ म चाहिँ यहाँ बसिरहेको छु यस सभा शुभारम्भ गर्न अगाडि म चण्डेक बात एउटा शायरीबाट सुरु गर्दछु भारत की पावन भूमि इसकी जमी है चंदन इस सभा में पधारे हुए सभी अतिथियों का मैं करता हूँ हार्दिक अभिनंदन आईएसएल दार्जिलिङ यूनिट का अध्यक्ष कैप्टन पीके तामाङ साहबलाई मञ्चमा आसन ग्रहणको लागि अनि यो अध्यक्षता गरिदिने नम्र अनुरोध गर्दै आमन्त्रित गर्दछु कैप्टन पीके तामाङ आसन ग्रहणको कार्यक्रममा आजका प्रमुख अतिथि कर्नल पीबी सुब्बा भेएसएम जो इंडियन एक्स सर्भिस लीग का चीफ एडभाइजर हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि मञ्चमा आमन्त्रित गर्दछु यसै क्रममा मेजर टीबी सुब्बा एडभाइजर इंडियन एक्स सर्भिस लीग का उहाँलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रित गर्छु आसन ग्रहणको कार्यक्रममा हाम्रा मातृ जसको हस्बेन्ड यो जम्मू रजौरीमा मात्रै हुनुभयो उहाँको श्रीमती प्रज्ञा गुरुङलाई पनि आसन ग्रहणको लागि मञ्चमा आमन्त्रित गर्छु प्रज्ञा गुरुङ एवं टाढा टाढाबाट आउनुभएका हाम्रा अवकाश प्राप्त दाजुभाइ दिदीबहिनीहरूलाई म आजको यस सभामा हाम्रो आईएसएल दार्जिलिङ युनिट साथै प्रायोजक हाम्रा चिफ म्यानेजर एसबीआई का सुमन्ता रोय साथै उहाँका टिमलाई म यस सभामा हार्दिक अभिनन्दन एवं न्यानो अभिवादन गर्दछु अब सबैको मनमा कौतूहल भएको होला कि यो सभा किन डाकियो अनि किन राखियो यो सबै आईएसएल ले कोअर्डिनेट गरेर प्रायोजक हाम्रा एसबीआई दार्जिलिङका समस्त स्टाफद्वारा यसको आयोजन गरिरहेछ यसको औचित्य भन्दा तपाईँहरूलाई विशेष अहिले स्पर्शको जो तपाईँहरूलाई स्पर्श गरेर गइरहेको छ भने तपाईँहरूलाई डिएसपी डिफेन्स सर्भिस प्याकेज अनि अरू विषयमा तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनको लागि तपाईँहरूलाई यहाँ आमन्त्रित गरेको छ यसको भरपुर तपाईँहरूले फाइदा उठाउन सक्नुहुन्छ र कार्यक्रमको सम्बोधनलाई जारी राख्नको लागि विशेष सबै अतिथिगण एवं टाढा टाढामा आउनुभएका हाम्रा भूतपूर्व सैनिक तथा दिदी बहिनीहरूलाई स्वागत भाषणको लागि हाम्रा आजको अध्यक्ष कैप्टन पीके तामाङ साहबलाई माइक थमाउँदछु धन्यवाद सबैलाई गुड मर्निङ तपाईँलाई थाहा छ आज हामी इन्डियन एक्स सर्भिस लिग साथै एसबीआई मिलेर हामीले एउटा पेन्सन मिट गरेको म हरेरी क्याप्टेन प्रेम कुमार तमाङ प्रेसिडेन्ट इन्डियन एक्स सर्भिसेस लिग दार्जिलिङ युनिट
आज हामीले स्टेट बैंक अफ इन्डिया प्रत्येक राज्यमा स्थापित छ। हाम्रो दार्जिलिङमा स्टेट बैंक अफ इन्डिया तकरिबन 100 वर्ष नागिसकेको छ। त्यो विशालकाय भवनमा जो हाम्रो दार्जिलिङको बहिनी दिदी दाजुभाइहरूले त्यो भवनमा काम गर्दा चाहिँ हामीलाई कति खुसी लाग्छ। हामीलाई गर्वको कुरा हो कि हाम्रो दार्जिलिङको स्टेट बैंक 100 वर्षभन्दा पनि पुरानो हो। र मेरा टाढा टाढाबाट आउनुभएका भूतपूर्व सैनिक साथै दिदी बहिनी दाजुभाइहरूलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन स्वागत टक्राउँदैछु। किनकि यसमा अझै हाम्रो सामेल भएका छ चीफ मैनेजर मिस्टर सुमन्त राई, एसबीआई दार्जिलिङ, असिस्टेंट मैनेजर मिस्टर शीर्षा, असिस्टेंट मैनेजर काशी भुटिया, एसोसिएट मिस्टर उमेश देवान, एसोसिएट मिस्टर जिङ्मी दोर्जे लामा। उहाँहरूको सहयोग साथै आइसनको सहयोगले आज हामी तपाईको छेउमा आउनु हामी एउटा भाग्य नै सम्झिन्छु। म धेरै कुरा राख्दिनँ, समय कम्ती छ, बोल्नेवाला धेरै छ। यति म भन्दै मेरो सानो छोटो भाषणलाई यही विराम दिन चाहन्छु। अगाडिको कार्यक्रमको लागि इन्डियन एक्स सर्भिसेसका सचिव सुब्जाराम मेजर एसबी राईलाई मेरो माइक ह्यान्डओभर गर्दैछु। धन्यवाद। आजका विशेष अतिथि मेजर टिभी सुब्बा साहबलाई आफ्नो सम्बोधनको लागि माइक पक्राउँदछु। अध्यक्ष महोदयबाट अनुमति लिँदै हाम्रो विशिष्ट अधिकारी कर्नल टिभी सुब्बाज्यू, स्टेट बैंकका चीफ मैनेजर श्री महन्त रॉय, उनका समस्त साथीहरू अनि अगाडि बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, यो जो प्रोग्राम आज हुन जाँदैछ त्यो चाहिँ आजभन्दा कुछ दिन पहिले नै आइइएसएल को एजिएममा नै राखिएको थियो, तर समयको अभाव थियो। उहाँ म्यानेजर साहब ब्याङ्कमा व्यस्त हुनुहुन्छ र यति लामो टाइम उहाँले दिन सक्नु भएन र उसले आफ्नो इच्छाले नै आफ्नो इन्ट्रेस्ट लिएर हामी सबैलाई बताउने कोसिस गर्दै आज यो प्रोग्राम उहाँले राख्नु भएको छ। त्यसको लागि उहाँ म्यानेजर साहबलाई अनि उहाँको समस्त टिमलाई हामी कोटि कोटिको धन्यवाद दिँदछौँ। अनि यो आज उहाँले जे पनि बताउनुहुन्छ सबै कामकै कुरो हुन सक्छ। विशेष गरेर हामी एक्सहरू हाम्रो पाउन्डरको लागि धेरै चिन्तित रहन्छौँ हमेशा। मेरो त पेन्सन बढेन, ओआरओपी कहाँ गयो, कसैले एमएसपी कहाँ गयो, किन पाएन, धेरैको स्पर्शमा कन्भर्ट भयो, कसैले भएकै छैन। यो कुरोमा अलिकति उहाँले ध्यान उहाँले जो बताउनुहुन्छ त्यसको अलावा म जो यो दुई तीनवटा पोइन्ट राख्छु यहाँ त्यो पनि बताइदिनुहुन्छ भने म उहाँलाई पहिलेबाट अनुरोध गर्दछु। सबसे पहिला के हुन्छ भने यो स्पर्शमा हाम्रो एकाउन्टलाई स्पर्शमा कन्भर्ट गर्ने प्रोसेस काफी दिन भइसक्यो तर 100% भएको छैन। सोध्दाखेरि बताउँछ 90% भइसक्यो, 10% रह्यो। तर यो फिगरसँग म अलिक सहमत छुइनँ, किनभने म जसले पनि सोध्छु मेरो त भाग छैन भन्ने मात्रै सुन्छु। जे पनि होस् एक दिन न एक दिन यो स्पेशली यो डिफरेन्ट स्यालेरी प्याकेज फर पेन्सनर्स आई थिङ्क 90% लाई नै थाहा छैन होला पेन्सनरको। आई डोन्ट थिङ्क 90% लाई नै थाहा छैन। एन्ड गभर्मेन्टले जुन चाहिँ यो दिएको छ थ्रु स्टेट ब्याङ्क अफ इन्डिया, यो चाहिँ तपाईँहरूले जान्नु एकदमै जरुरी छ, एकदमै जरुरी। देयर इज अ होस्ट अफ बेनिफिट्स एन्ड इन्क्लुडिङ फर फ्यामिली पेन्सनर्स है। र आजको यो मिटिङमा चाहिँ एकदमै त्यो हेजिटेट केही नगरिकन तपाईँहरूले एकदमै सोध्नुहोस्, तपाईँको क्युरियोसिटी के छ, तपाईँहरूकोमा प्रब्लम के छ,
कुनै कुरो जान्नुको इच्छा छ एन्ड फर्चुनेटली हाम्रो जुन चाहिँ एउटा पर्मनेन्ट एसबिआई दार्जिलिङमा एउटा पर्मनेन्ट स्टाफको रूपमा हाम्रो उमेश भाइ हुनुहुन्छ हो एन्ड उहाँ पनि एक्स आर्मीकै हुनुहुन्छ सो द्याट इज एन एडिसनल एसेट एउटा एडभान्टेज हो क्या अन्त त्यसले गर्दाखेरि सो लेट्स होप द्याट आजको जुन चाहिँ यो मिटिङको जुन चाहिँ एउटा पर्पोज एउटा एसेन्स चाहिँ हामीले यसको आउटकम चाहिँ हामीले एउटा एकदमै एउटा पोजिटिभ बनाउन सकौँ भन्ने म आशा राख्छु है अन्त स्पेसली आई डोन्ट नो तर अब मेरोमा अब ज्यादा छैन सर्भिस क्या अनदर 5 years टु गो अन्त 5 yearsमा आई थिङ्क म दार्जिलिङ ब्रान्चमै हुन्छ र नेक्स्ट 5 years किनभने हाम्रो त्यो ट्रान्सफर टेन्योर 5 yearsकै हुन्छ क्या 5 yearsकै हुन्छ अन्त पहिला आई थिङ्क इफ यु रिमेम्बर पहिला मेरो यहाँबाट ट्रान्सफर हुँदाखेरि बिचरा एसोसिएसनहरूले रोक्नु पनि ट्राई गरेँ क्या मेरो ट्रान्सफर यहाँ दार्जिलिङ मेन ब्रान्चबाट द्याट ट्राई टु थिङ्क स्टप माई ट्रान्सफर एन्ड त्यसले गर्दाखेरि त्यसको लागि पनि एउटा आई थिङ्क त्यो सर्भिस हामीले राम्रै दिनु सकेको थिएँ रहेछौँ है अन्त आई वान्ट टु लिभ यु विथ अ स्मल एनेक्डोट एउटा सानो इन्सिडेन्ट के आई थिङ्क त्यहाँबाट नै तपाईँहरूले अनुमान लगाउनु सक्नुहुन्छ कि दि एक्सटेन्ट द्याट एसबिआई गोज थ्रु क्या टु सर्भ द डिफेन्स पेन्सनर्स म सुकिया पोखरीमा हुँदा नि तपाईँको झन्डै म्यानुअल टाइममै थियो म्यानुअल टाइममा एकजना फ्यामिली पेन्सन नाउ इज अ फ्यामिली पेन्सनर उहाँको हस्बेन्ड चाहिँ बितेको थियो अन्त उहाँको हस्बेन्ड बित्दाखेरि चाहिँ उहाँको छोराले चाहिँ उहाँलाई अब उयोबाट निकाल्दैछ घरबाट पनि निकाल्यो है अन्त म बिहानै तपाईँको त्यो सुकेपोखरी ब्रान्च जाँदाखेरि चाहिँ बिचरा त्यो पान दोकान थियो सुकेपोखरी ब्रान्चमा अन्त पान दोकानमा उहाँले पैसा माग्थ्यो घरबाट पनि निकालिदिएको अनि उहाँको फ्यामिली पेन्सन पनि भएको थिएन किनभने पार्ट 2 अर्डर गरेको थिएन रहेछ हस्बेन्डले त अन्त त्यसले गर्दाखेरि त्यो पार्ट 2 अर्डरमा धेरै प्रोसेसिङ लाग्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ फाइनली एउटा यस्तो सर्कमस्टान्स चाहिँ एउटा बिल्डअप भयो कि अब मेरो आफ्नो पेन्सनमा काम गरेको त्यो अनुभवको एउटा फ्रुट्स पनि होला आई न्यू मलाई थाहा थियो कि उहाँको चाहिँ अब यो फ्यामिली पेन्सन चाहिँ एकदमै स्याङ्सन हुन्छ भनेर अलाहाबादबाट अन्त त्यसले गर्दाखेरि चाहिँ अब म्यानुअल टाइममा त सबै ब्रान्चबाटै हुन्थ्यो फ्यामिली पेन्सन तपाईँहरूको जुन चाहिँ यो रिभिजनहरू यो पे कमिसनहरू त्यति बेला त सिपिसी थिएन एन्ड विदाउट द्याट फ्यामिली द्याट पार्ट 2 अर्डर बिकज आई न्यू मलाई थाहा थियो कि त्यो पार्ट 2 अर्डर इज अन द वे ब्रान्च म्यानेजरलाई भनेर ब्रान्च म्यानेजर पनि राम्रो र उहाँको फ्यामिली पेन्सन इमिडिएटली हामीले चालु गऱ्यौँ विथ एरियर्स एन्ड उहाँले फ्यामिली पेन्सन पाउनु थाल्यो उहाँ त्यहाँ पान दोकानमा बस्नु छोड्यो एन्ड आई थिङ्क फ्यु मन्थ्स ब्याक उहाँलाई मैले दार्जिलिङमा भेटेको थिएँ ठानाको त्यहाँनिर एन्ड मलाई भेट्ने बित्तिकै हुन्छ क्या मलाई भेट्ने बित्तिकै एन्ड द्याट आउटपोरिङ अफ ग्रेटिट्युड भन्छ नि त्यो थ्याङ्कफुलनेस र त्यस्तो प्रकारले पनि हामीले काम गऱ्यौँ है एन्ड फाइनली उहाँको अर्डर त आयो त्यहाँदेखि त्यो अर्डर फेरि उहाँको त्यो एउटा पेन्सन फाइल क्रिएट गरेर त्यो पार्ट 2 अर्डर जुन चाहिँ स्याङ्सन क्रिएट गरेर हालेर त्यहाँदेखि पछि सिपिपिसीमा माइग्रेट हुँदाखेरि 2008मा हामीले माइग्रेट गर्नु थियो फाइल सो स्टेट ब्याङ्क त अब तपाईँहरूलाई लेगेसी पनि सबैलाई थाहै छ है 200 वर्ष पुरानो ब्याङ्क अहिले हामी लार्जेस्ट ब्याङ्क छौँ इन्डियामा एन्ड ब्याङ्किङ हामीले रिडिफाइन पनि गरि नै राख्छ एभ्री डे एटलिस्ट इन इन्डिया एन्ड त्यसले गर्दा त्यो ट्रस्ट जुन चाहिँ एउटा विश्वास त्यसमा त एउटा कुनै एउटा उयो नै छैन डाउटै छैन है अन्त अहिले चाहिँ अब प्रेजेन्टली इन बिट्विन आई थिङ्क सबैलाई थाहा होला एसबिआई दार्जिलिङ ब्रान्चमा अलिकति सर्भिसको कमी थियो म पनि आएको भर्खर 1.5 महिना मात्रै भयो सर्भिसको अलिकति कमी थियो त बट देन विदिन दिस लास्ट 1.5 months यो 1.5 महिनामा चाहिँ सर्भिस चाहिँ तपाईँको एकदमै इम्प्रुभ हुँदैछ सर्भिस चाहिँ एकदमै इम्प्रुभ हुँदैछ एन्ड आइ एम भेरी होपफुल अहिलेको जुन चाहिँ म्यानेजमेन्ट छ इन द डेज टु कम एन्ड प्रेजेन्टली अल्सो पेन्सनर्सहरूलाई चाहिँ कुनै ह्यारेसमेन्ट तपाईँहरूको जुन चाहिँ पेन्सनको कुनै इस्युजहरू एन्ड स्पेसिफिक बेनिफिट्स रिगार्डिङ दिस यो डिएसपी प्याकेज पेन्सन यसको बेनिफिटहरू आई थिङ्क म नै हुन्छु दार्जिलिङ ब्रान्चमा है र तपाईँहरूलाई हामी अन बिहाफ अफ एसबिआई दार्जिलिङ ब्रान्च एन्ड एसबिआई दार्जिलिङ ब्रान्च टिम हामी प्रमिस नै गर्छौँ कि तपाईँहरूलाई कुनै असुविधा चाहिँ नहुनुपर्ने एकदमै हुँदैन अन दिस नोट थ्याङ्क यू Now
अभी उमेश देवान सर कुछ आपको स्पर्श के बारे में जस्ट 2 मिनट बोले। मान्यवर कर्नल साहब, मेजर साहब अनि यस भूतपूर्व सैनिकका सचिव और सभापति राय सर, प्रेम सर और सभी जतिजना पनि भेला हुनुभएको छ भूतपूर्व सैनिकहरू, उहाँलाई म सबसे पहिला अभिवादन गर्दैछु। सबसे पहिले त विशेष गरेर स्पोर्ट्सको बारेमा भन्न चाहन्छु, जो अहिले सरले भन्नुभएको थियो। यो स्पोर्ट्स जुन छ सिस्टमेटिक पेन्सन एडमिनिस्ट्रेटिभ रक्षक भनेर जो हाम्रो डिफेन्सको पेन्सनको लागि गरेको छ, यो एक्चुअलीमा धेरै साल भयो सुरु भएको, तर 100% अहिलेसम्म कसैको पनि भएको छैन। अनि तपाईँहरूले धेरै दुःख पाउनुहुन्छ। कसरी भन्दा तपाईँहरूलाई स्पोर्ट्सको अफिसले ब्याङ्कमा जानु भनेर भन्छ, ब्याङ्कले स्पोर्ट्सलाई जानु भनेर भन्छ। यो तपाईँहरूलाई दिनैदिन भोगिरहेको कुराहरू हो। तर यसको सुझाव कसरी गर्नुपर्ने भनेर तपाईँहरूलाई एक दुईवटा विशेष जानकारी दिन चाहन्छु। यो मलाई विशेष गरी यो ब्याङ्कको तर्फबाट पनि होइन, तर डिफेन्सको तर्फ पनि होइन, एउटा म त एउटा नर्थ इस्ट सेक्रेटरी अल इन्डिया सर्भिसमेन ब्याङ्क इम्प्लोइ फोरमको तर्फबाट म जानकारी हासिल गरेको मुताबिक तपाईँहरूलाई भन्न चाहन्छु। यसमा सबसे पहिला त तपाईँहरूले यो जति पनि पेन्सनको खाताहरू छ त्यसलाई डिफेन्स पेन्सनर बनाउनुहोस्। डिफेन्स पेन्सनर जबसम्म बनाउनु हुँदैन तबसम्म तपाईँहरूको यो स्पोर्ट्समा जाने त्यति अघि बढ्ने कुरा हुँदैन। अर्को कुरा, फ्यामिलीको जति पनि नाम छ, नाम, डेट अफ बर्थ, ब्याङ्कको र स्पोर्ट्सको सेम मिलाउनुपर्छ। तपाईँहरूले यो मिलाएको हुनुपर्छ। त्यसमा तपाईँहरूको एउटा मिस्टेक वार्ड भयो भने पनि तपाईँहरूको त्यो स्पोर्ट्समा जाने छैन। यो स्पोर्ट्समा जानुको लागि अब धेरै पहिला रिटायर हुनुभएको छ, जुन समयमा चाहिँ मोबाइल या फोन नम्बर कसैको पनि छैन। त्यसलाई सबसे प्रथम तपाईँले आफू घरमै बसेर पनि sports.defensepension.government.in मा लगइन गरेर तपाईँले आफ्नो डिटेल्सहरू ग्रिभेन्सेस हाल्नुहोस्। त्यसमा फोन नम्बर तपाईँले हालेपछि तपाईँको फोन नम्बर एड हुन्छ। त्यसपछि तपाईँलाई मेसेज आउँछ। मेसेजमा चाहिँ जुन तपाईँको युजर नम्बर हुन्छ, युजर नेम हुन्छ, त्यो चाहिँ के हुन्छ भने जुन इलेक्ट्रोनिक तपाईँको इलेक्ट्रोनिक जो आएको हुन्छ नम्बर, त्यो चाहिँ तपाईँहरूले एकदमै सम्हालेर राख्नुपर्छ। त्यो चाहिँ तपाईँहरूको युजर नेम हुन्छ। पासवर्ड चाहिँ तिनीहरूले आफै गरेर दिएको हुन्छ, तर आएपछि तपाईँहरूले पासवर्ड आफै चेन्ज गर्नुपर्छ। त्यो नम्बर युजर नेम के हुन्छ भने त्यो चाहिँ पिपिओ नम्बर हो तपाईँहरूको। त्यसमा खालि 2टा वार्ड एड गरिदिएको हुन्छ पिपिओको बादमा, त्यो नै तपाईँहरूको युजर नेम हुन्छ। तर जसको पनि तपाईँहरूको आएको छैन, इलेक्ट्रोनिक आएको छैन, त्यसको चाहिँ sports.pension गएर आफै लगइन गर्न सक्नुहुन्छ ग्रिभेन्सेस। नभए माथि अहिले लेबुङमा पनि छ अफिस, त्यहाँ पनि जान सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले स्पोर्ट्समा उयो गर्नुपर्छ। अर्को कुरा, जो आर्मीमा पनि हुनुहुन्छ, डिएससीमा पनि हुन्छ, उहाँको अहिले एउटा मात्रै भएको छ, तर त्यसको लागि स्पोर्ट्सले अलरेडी उयो गरिसक्नु भएको छ कि तपाईँहरूले यसको लागि पर्खिनुपर्छ। 2टै हुन्छ तर बादमा हुन्छ। अनि तपाईँहरूले जुन ओआरओपी भन्नुहुन्छ, 1 र्याङ्क 1 पेन्सनको कतिको एलाउन्स पाउनुभयो, कतिको 1 महिना 1 ताल मात्रै पाउनुभयो, त्यो तपाईँहरूले अहिले कसरी पायो भन्दा चाहिँ एज पर सुप्रिम कोर्टको अर्डरको मुताबिक अगस्त 2023 सम्म दिइसक्नुपर्ने कुरा हो। तर अहिले गभर्मेन्टको कुनै हालतले फेरि स्टे अर्डर गरेर राख्नु भएको छ। त्यसै कारण कसैले 1 इन्स्टलमेन्ट पाउनुभयो, कसैले डल्लै पनि पाउनुभयो। तर जो पनि एबभ 70 इयर्स हुनुहुन्छ उहाँहरूले सबै पाउनुभयो। जसले पाउनु भएको छैन तपाईँहरूले आफ्नो आफ्नो ब्याङ्कमा गएर एउटा एप्लिकेसन दिएर पिसिडिएमा फरवर्ड गर्नुपर्छ। यो त्यसपछि मात्रै तपाईँहरूले त्यसको लाभ उठाउन सक्नुहुनेछ। अब तपाईँहरूको मेन विशेष गरेर पेन्सनमा, फ्यामिली पेन्सनमा के प्रब्लम हुन्छ भन्दा चाहिँ सबसे पहिला त तपाईँहरूको जो नाम हुन्छ, पहिला के थियो, थापा, सबै केटी थापा भएर बिहा हुनुभयो प्रधानसँग, थापा प्रधान भयो। त्यो र उहाँ जुन उसको हस्बेन्डको छ त्यो मिलेको छैन। त्यसै कारण बहुतको रिजेक्ट भएर आउँदैछ।
त्यो रिजेक्सनको लागि चाहिँ तपाईँहरूले पहिला ब्याङ्कमा आएर या तपाईँलाई आधार कार्ड भोटर आइडीमा नामहरू चेन्ज गरेर जो पिपिओमा छ तपाईँको त्यहीसँग तपाईँहरूले सेम गर्नुपर्छ। तपाईँहरू पिपिओ लिएर आउनुहोस्। हामी अहिले ब्याङ्कमा उहाँ हाम्रो चिफ म्यानेजर सर हुनुहुन्छ, बहुतै हेल्पफुल हुनुहुन्छ। अहिले जिग्मी दाजु पनि यहाँ आउनुभएको छ, म पनि त्यही छु। तपाईँहरूले यो कुरा विशेष केही पनि तपाईँहरूलाई अहिलेको हालतमा तपाईँहरूले जानकारी जान्नु चाहनुहुन्छ भने हाम्रो नम्बर पनि यहाँ दिनुभएको छ। तपाईँ मेरो त नम्बर सबैकोमा धेरैकोमा हुनुहुन्छ, तपाईँहरूले जहिले पनि कल गरेर सोध्नु सक्नुहुनेछ। अर्को विशेष मैले प्रब्लम देखेको थिएँ, अनम्यारिड डटर या विडो पेन्सन। अनि जसको फ्यामिलीको परिवारमा विडो फ्यामिली हुनुहुन्छ, विडो मतलब उसको होइन छोरी विडोले पनि पेन्सन पाउने गर्दछ। त्यो चाहिँ तपाईँहरूले के विषय गरेको छ भने पहिला डिओ पार्ट 2 मा नाम गरेको हुनुपर्छ। त्यो डिओ पार्ट 2 चाहिँ तपाईँहरूले छैन भने पनि सैनिक बोर्डमा गरेर गर्नुपर्छ। त्यसपछि त्यो लेटर एउटा ब्याङ्कमा फरवर्ड गरेर एउटा चाहिँ तपाईँको रिकर्ड अफिस जहाँ हुन्छ आफ्नो रिकर्ड अफिस, जस्तै जिआरहरूको छ भने लखनऊ, सिमला, कोरहरूको छ भने बेङ्गलोर, यो आफ्नो रिकर्ड अफिसमा फरवर्ड गर्नुहुन्छ। त्यसको लागि चाहिँ जो पनि डटरहरू छ अनमेरिड उनीहरूको त धेरै टाइम लाग्छ। यो सबैले सोच्नुहुन्छ ब्याङ्कबाट त केही भएको छैन, यत्रो 8 महिना भयो। तर यो सबै चाहिँ रिकर्डले गर्नुहुन्छ। रिकर्ड अफिसबाट जब स्याङ्सन भएर पिसिटिए इलाहाबाद आउँछ त्यसपछि फेरि स्पोर्ट्समा जान्छ, त्यहाँ मात्रै उहाँहरूले पेन्सन पाउनुहुन्छ। धेरै समय लागेको कारण चाहिँ यही हो तपाईँहरूको जुन पनि पेन्सनको लागि। अब तपाईँहरूको स्पोर्ट्समा अर्को कुरा के छ भने तपाईँहरूको जसको स्पोर्ट्समा भएको छैन तपाईँले पहिला त लगइन गरेर हेर्नुहोस्। भएन भने लेबुङमा जाँदा पनि हुन्छ, माथि जलपानमा जाँदा पनि हुन्छ। तपाईँहरूको जसको स्पोर्ट्समा भएपछि पनि तपाईँहरूलाई लाग्ने डकुमेन्ट के छ भने आधार कार्ड, पेन कार्ड, भोटर आइडी अनि तपाईँको आई कार्ड जुन उताबाट पठाउनुहुन्छ, त्यो डिस्चार्ज सर्टिफिकेट, यो सबै अरिजिनल। अन्त पासबुकको फ्रन्ट पेज अरिजिनल लगेर चाहिँ तपाईँले त्यसलाई सिस्टममा हाल्नुपर्छ। यो त तपाईँले आफै पनि हाल्न सक्नुहुन्छ क्याफेमा गएर पनि। तर यदि तपाईँहरू धेरै प्रब्लम पर्छ त त्यही कारण माथि गएर हाल्न सक्नुहुन्छ। यो डकुमेन्टमा तपाईँको सबै हेर्नुहोस्, पहिला एउटा पनि केही मिस्टेक हुनु हुँदैन ब्याङ्ककोसँग, किनकि यो ब्याङ्कले मात्रै गर्दैन, स्पोर्ट्सले पनि गर्छ। यो सबै मिलाएर चाहिँ तपाईँहरू माथि गएर डकुमेन्ट एन्ट्री गर्नुपर्छ। त्यहाँदेखि मात्रै तपाईँको लाइफ सर्टिफिकेट जम्मा हुन्छ। नभए तपाईँले डकुमेन्ट जबसम्म एन्ट्री गर्नु हुँदैन, लाइफ सर्टिफिकेट जम्मा हुँदैन। जस्तै मैले लाइफ सर्टिफिकेटको लागि मैले आफ्नो डकुमेन्ट यो साल हालेँ भने, यो महिना हालेँ भने नेक्स्ट मन्थमा तपाईँले फेब्रुअरीको हाल्नुपर्छ। सो पहला तो 30 लाख का कवर है, आप लोग देख चुके हैं। उसके साथ साथ ये 5 लाख इज एडिशनल। अगर आपके पास एटीएम कार्ड होगा कोई भी वेरिएंट का, गोल्ड कार्ड होना पड़ेगा या तो डायमंड एंड प्लैटिनम वेरिएंट का होना पड़ेगा। इसके बाद जो है पर्सनल एक्सीडेंट इंश्योरेंस अप टू 10 लाख फ्री एयर एक्सीडेंट इंश्योरेंस, जो हम लोगों को एडिशनल इस बार किया गया है मुंह में। अगर आप एयर मतलब फ्लाइट में जर्नी कर रहे हैं, यहाँ से कोई कहीं पर जा रहा है, कोई एक्सीडेंट हो जाता है तो एडिशनली 10 लाख मीन्स अपार्ट फ्रॉम दैट 30 लाख आप 10 लाख रुपये और भी मिलेगा, मीन्स 40 लाख हो गया। और एटीएम कार्ड रहने से वो 45 लाख हो गया। इसके बाद जो है आपका फैमिली ट्रांसपोर्टेशन फॉर मॉडल रिमेंस, मीन्स आपको फैमिली का या तो किसी का जो आपका डीएसपी अकाउंट होल्डर को डेथ हो गया है इन वॉर और कोई भी सिचुएशन में डेथ हो जाता है, तो इन केस फैमिली को इमीडिएटली उनके पास पहुंचने के लिए एंड फिर वो जो है उनका बॉडी लाने के लिए 50,000 का ट्रांसपोर्टेशन कॉस्ट बैंक इज गिविंग। इसके बाद जो है चेकिंग बैगेज लॉस, आपका अगर एयरपोर्ट में जाते हैं, फ्लाइट में चढ़ते हैं, आपको बैगेज मिसिंग हो गया, सो इन दैट केस यू हैव टू गिव द टिकट प्रूफ, एज ए प्रूफ टिकट देना पड़ेगा। उसके बाद जो है बैग लॉस का जो है टैग आपके पास रहता है बोर्डिंग पास के साथ, वो टैग प्रोड्यूस करने से आपको 25,000 तक पैसा मिल सकता है। इसके बाद जो है आपको अगर पेंशन अकाउंट आप मेंटेन कर रहे हैं बैंक में तो बहुत ही अच्छा है। अगर पेंशन अकाउंट नहीं मेंटेन है मीन्स डीएसपी पेंशन अकाउंट होना चाहिए। और स्टेट बैंक में यही सुविधा है कि हर एक पेंशन लोन का कोई मिनिमम बैलेंस चार्ज नहीं होता है, दैट इज ऑलरेडी फ्री ऑफ कॉस्ट, कोई भी पैसा नहीं लगता है।
और आपका अगर खाता बैंक में है तो जरूर उसमें जॉइंट अकाउंट कीजिए किसी का साथ, नहीं तो नॉमिनी कीजिए। मीन्स जो आपका मेन पेंशनर है वो जो पेंशनर है उनका मिसेस को मतलब स्पाउस को वो एज ए जॉइंट होल्डर कर सकते हैं और वो करना जरूरी है। अगर फैमिली पेंशनर है तो उनका केस में नॉमिनी रखना बहुत जरूरी है, ठीक है। सो नॉमिनेशन एंड जॉइंट अकाउंट इज वेरी मच इंपॉर्टेंट फॉर यू। इसके बाद जो है आपका कोई भी पेनल्टी नहीं लगता है, कोई भी पेनल्टी जो है पेंशन अकाउंट में नहीं हम लोग चार्ज करते हैं। एंड अपार्ट फ्रॉम दैट लोन अगर आपका किसी का जरूरत है, पैसे का इमीडिएटली जरूरत है, तो पेंशन इज द ओनली वे जो पेंशन लोन हम लोग देते हैं। और अभी 30 मिनट्स टू 1 आवर दार्जिलिंग ब्रांच में अभी हम लोग 1 घंटा के अंदर पेंशन लोन सैंक्शन करते हैं, ठीक है। तो किसी के पास लोन का कोई रिक्वायरमेंट है तो हम लोग के पास आइए दार्जिलिंग ब्रांच में। नेक्स्ट देखिए, दिस इज अ कॉम्प्लीमेंट्री इंश्योरेंस फॉर डीएसपी, जो पहले हम लोगों ने बोल दिया है कि 30 लाख तो आपको मिलेगा। दिस इज फिक्स्ड इफ यू आर मेंटेनिंग, मतलब आपके पास अगर डीएसपी पेंशन अकाउंट है। डीएसपी पेंशन अकाउंट होना बहुत मैंडेटरी है। आप देखिएगा बहुत सारे अकाउंट में आप लोगों को पेंशन मिल रहा है बट वो रेगुलर सेविंग्स बैंक अकाउंट है। तो आप जो भी बैंक में मेंटेन, जो भी ब्रांच में, एसबीआई का कोई भी ब्रांच में मेंटेन कर रहा है अकाउंट, तो आप प्लीज जाके बैंक में दिखाइए अकाउंट कि मेरा डीएसपी पेंशन अकाउंट है, तो ये पहले चेक कर लीजिए, क्योंकि अगर वो नहीं रहेगा तो कोई भी आपका बेनिफिट्स नहीं मिलेगा। उसके बाद जो है कोई भी एक्सीडेंट होता है उसका प्लास्टिक सर्जरी करना पड़ता है, या तो बार्न केसेस कोई भी जल गया है, ठीक है, आग की वजह से, तो इन दैट केस बैंक विल गिव 10 लाख रुपीस। ट्रांसपोर्टेशन ऑफ इंपोर्टेड मेडिसिन, बाहर से बहुत लोगों को इंपोर्ट करते हैं मेडिसिन इंपोर्ट करने के लिए आप लोगों को 5 लाख रुपया लगेगा। 5 लाख रुपया आप लोगों को मिलेगा बैंक से। डेथ इन कोमा में चले जाते हैं, कोमा में जाने के बाद मीन्स 48 आवर्स मतलब 2 दिन कोमा में रहना है। उसके बाद जो अगर ये होता है डेथ होता है तो इन दैट केस यू विल गेट 5 लाख एडिशनल। एयर एम्बुलेंस के लिए यहाँ से इमीडिएटली आपको वेलोर लेके जाना है, सीएमसी वेलोर या तो अपोलो चेन्नई, सो यू हैव टू टेक द फ्लाइट। सो फ्लाइट में ले जाने के लिए भी आप लोगों को 10 लाख रुपीस एयर एम्बुलेंस चार्ज मिलता है। इसके बाद जो है हायर एजुकेशन, कोई भी पेंशनर है उनका अगर मानिए देहांत हो जाता है तो उनका जो बेटा या बेटी है 18 साल से 25 साल के अंदर है, वो पढ़ाई कर रहा है, तो उसके लिए भी बैंक विल गिव सम बेनिफिट्स ऑफ 5 लाख। उसके बाद जो है अगर 18 से 25 साल के अंदर कोई बेटी है जिसका शादी कराना है, उसके लिए भी बैंक विल गिव 5 लाख रुपीस। तो ये जितना भी आप देख रहे हैं ना इधर, ये बेनिफिट आपको ओनली 0 पैसा में मिलता है, कोई भी पैसे नहीं देना पड़ता। दिस इज एब्सोल्युटली फ्री ऑफ कॉस्ट, कोई भी पैसा नहीं लगता है। चलो नेक्स्ट, डीएसपी फैमिली पेंशनर को क्या क्या मिलता है। देखिए, पहले तो हम लोग मिनिमम बैलेंस बोल दिए हैं, 10% लॉकर चार्ज में डिस्काउंट मिलता है। उसके बाद जो है आप लोगों का 25 चेक आपको फ्री मिलेगा, एटीएम कार्ड आपको फ्री मिलेगा, कोई भी चार्ज नहीं लगता है एकदम। देखिए, एब्सोल्युटली ऑल द थिंग्स आर फ्री। सो आप एक ही पेंशन अकाउंट मेंटेन करेंगे, वो भी डीएसपी कैटेगरी का, सो एवरीथिंग विल बी फ्री ऑफ कॉस्ट। ओके, चलो नेक्स्ट। इसके बाद जो है हम लोगों का योनो, एसबीआई में जिसका अकाउंट है, कोई इधर है योनो यूज करता है? योनो सुने हैं योनो के बारे में? योनो एक ही सिस्टम है जिसमें आपको ना आईडी ना पासवर्ड कुछ भी डालना है, ओनली एमपिन डालना है, वो भी 6 नंबर होना चाहिए। वो आप अगर लॉगिन करेंगे वहां से आप बहुत सारा कुछ कर सकते हैं, कैश विड्रॉल, उसके बाद जो है चेक बुक इशुएंस, उसके बाद जो है एटीएम कार्ड गुम हो गया इमीडिएटली ब्लॉक करना है, तो विदाउट गोइंग टू द ब्रांच। अभी मानिए शुक्रवार फ्राइडे है, आपको शाम को एटीएम कार्ड खो गया है तो आपको ब्लॉक करना है, तो आपको कस्टमर केयर में फोन करना है, वो कब फोन उठाएगा उसके बाद ब्लॉक करेगा, दैट विल टेक टाइम। योनो आपके पास रहता है तो आप इमीडिएटली योनो में आप एटीएम कार्ड ब्लॉक कर सकते हैं। तो योनो का बहुत सारा सुविधा है। सो अभी इलाबोरेटली सबको एकदम डिटेल में नहीं डिस्कस कर पाऊंगा बिकॉज टाइम इज वेरी शॉर्ट। सो यू हैव टू कम टू द ब्रांच। आपको इसके लिए जो जानकारी के लिए आपको ब्रांच में आना पड़ेगा, ठीक है। सो इसके बाद जो है हेलो, बेसिकली म योनोको बारेमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब हामीले देख्छौँ दिन प्रतिदिन कस्टमर्सहरू आउँछ, उनीहरूले इन्टर ब्याङ्क ट्रान्ज्याक्सन्सहरू गर्छ।
अब कहाँबाट गर्नुभएको थियो भन्दा पेटिएम भन्छ, गुगल पे भन्छ है। बिचराहरूको पैसा कहाँ गएर अड्किन्छ। अन्त ब्याङ्कमा आएर सर हेरिदिनुहोस् यो के भएको, हामीले त पैसा पठाएको त पुगेकै थिएन। अब ब्याङ्क पनि किनभने ब्याङ्कले थर्ड पार्टी एप्लिकेसन सफ्टवेयरबाट जति पनि ट्रान्ज्याक्सन हुन्छ, अब हामीले लिमिटेड हेल्प गर्नु सक्छ कस्टमरलाई, फुल फ्लेजेड हामीले हेल्प गर्नु सक्दैनौँ उहाँ। त्यही कारण चाहिँ तपाईँहरूले हेर्नुहोस्, नो डाउट गुगल पे, पेटिएम युजर फ्रेन्डली छ होला। अब चेन्जेस भन्ने कुरा चाहिँ कस्तो हो भन्दा चाहिँ ह्युमन साइकोलोजीमा चाहिँ हामीले चाहिँ जहिले पनि रिफ्रेन गर्छ क्या चेन्ज। जहिले पनि मान्छे चाहिँ कस्तो हुन्छ, हेडोनिस्टिक प्लेजर सिकिङ टेन्डेन्सी हुन्छ नि, आफ्नो कम्फर्ट जोनबाट बाहिर ननिस्क्नु। नयाँ चेन्जेस आफूमा एडप्ट गर्नु चाहिँ पुरा साह्रो पर्छ। अब हामीले उहिलेदेखि जिपे चलाइरहेछ, जिपे ट्रान्ज्याक्सन गरि नै रहेछ, जिपे ट्रान्ज्याक्सनको भोल्युम पनि पुरा बेसी नै छ। तर म यति नै भन्न चाहन्छु, हेर्नुहोस् तपाईँको ट्रान्ज्याक्सन सक्सेसफुल हुँदा त केही प्रब्लम छैन, तर कुनै कारणवश तपाईँहरूको ट्रान्ज्याक्सन सक्सेसफुल भएन अथवा तपाईँहरूको पैसा कहीँ गएर अड्क्यो भने चाहिँ तपाईँले कहाँ गएर भन्ने। गुगल पेको त तपाईँले फिजिकल अफिस छैन, तपाईँले त्यही हो कस्टमर केयरलाई कल गर्नु सक्छ एट द मोस्ट। अब उनीहरूले कतिको रेस्पोन्स दिन्छ त्यो त कस्टमर केयर उयोमाथि छ। हेर्नुहोस् तपाईँको योनोको मेन एडभान्टेज चाहिँ के छ भन्दा चाहिँ योनोबाट तपाईँले ट्रान्ज्याक्सन गर्नुहोस्, इन केस केही भयो भने तपाईँले सिधा ब्याङ्कमा आउनु सक्नुहुन्छ। हामी त्यहाँ फिजिकल अफिस छ नि त होइन, हामीले तपाईँहरूलाई हेल्प गरिदिइहाल्छ। अनि त्यसको लागि चाहिँ सेक्युरिटी वाइज चाहिँ तपाईँहरूले हामी तपाईँहरूलाई अनुरोध गर्छ कि काइन्डली तपाईँले योनो चलाइदिनुहोस्। अब तपाईँहरूलाई इनिसियली साह्रो पर्छ होला, फर्स्टमा बुझ्नु हुँदैन होला। वी आर अलवेज देयर टु हेल्प यु आउट है। थ्याङ्क यू। सो इसके साथ साथ जो है हम लोगों का जो पेंशनर रिटायर करते हैं, पेंशनर रिटायर करने के बाद एक कुछ रिटायरमेंट बेनिफिट्स मिलता है। सो हम लोग ये भी आपको रिक्वेस्ट करूंगा कि कोई भी ट्रैप में मत जाइए, बैंक में आइए। बैंक आपको जो है स्टेट बैंक जो है 217 साल का लीगेसी लेके बैठा हुआ है, तो डिपॉजिटर्स का जो पैसा है वो सही सलामत रखने के लिए SBI इज द बेस्ट ऑप्शन। सो आफ्टर रिटायरमेंट जो भी आपको फंड मिलता है उसको बहुत सोच समझ के आप लोग इन्वेस्ट कीजिए। हम लोगों के पास बहुत सारे इन्वेस्टमेंट अपॉर्चुनिटीज है। आप लोग फिक्स्ड डिपॉजिट में रख सकते हैं, आप लोग म्यूचुअल फंड में रख सकते हैं। म्यूचुअल फंड सुनने से आप लोगों को थोड़ा सा टेंशन होने लगता है, बट टेंशन का कोई बात नहीं है, क्योंकि जो रिटायर करते हैं ना उनका पैसा कैसे हम लोग बढ़ोतरी कर सकते हैं, बढ़ा सकते हैं, उसको सोचते हैं। तो इसके लिए हम लोग आप लोगों को अच्छा गाइडेंस देंगे, दैट वी प्रॉमिस। नेक्स्ट अभी देखिए बैंक में सबसे ज्यादा इंटरेस्ट रेट जो है चल रहा है 400 डेज का एक स्कीम चल रहा है जिसको हम लोग अमृत कलश बोलते हैं। अमृत कलश डिपॉजिट में सीनियर सिटीजन्स आर गेटिंग 7.60 इंटरेस्ट रेट। 400 डेज मींस 1 ईयर 1 मंथ, 1 साल 1 महीना। आप अगर 1 लाख रुपया रखेंगे सो यू विल बी गेटिंग 7.60 इंटरेस्ट रेट, तो इट विल बी गोइंग अप टू 800 रुपया, 750 रुपया। ये अमृत कलश जो है आपका 15 अगस्त 2023 इज द लास्ट डेट। इसके बाद जो है फिर इंटरेस्ट रेट घटेगा, बिकॉज द ट्रेंड इज टेलिंग कि इंटरेस्ट रेट अभी कम होने वाला है। एंड सेकेंडली और एक डिपॉजिट है जो सर्वोत्तम डिपॉजिट के हिसाब से माना जाता है। सर्वोत्तम मीन्स जो सब दिख से ही उत्तम है। उत्तम मीन्स आपको 15 लाख रुपया मिनिमम रखना पड़ेगा। आपको 15 लाख रुपया रखने से 7.90 आप सीनियर सिटीजन है विल बी गेटिंग 7.90 इंटरेस्ट। सबसे हाईएस्ट इंटरेस्ट रेट है बैंक में, कोई भी बैंक 7.90 इंटरेस्ट रेट नहीं दे रहा है, आई एश्योर यू। सो 7.90 सर्वोत्तम डिपॉजिट फॉर सीनियर सिटीजन। और इसमें जो है एक ही ख्वाहिश है, एक ही रिक्वेस्ट आप लोगों को, 1 साल या 2 साल का लॉक इन पीरियड है, तो थोड़ा सा आपको लॉक इन पीरियड के हिसाब से रखना है। मीन्स आप 2 साल के पहले या तो 1 साल के पहले आप पैसा नहीं उठा सकते। कोई टेंशन नहीं लेना कि म्यूचुअल फंड करेंगे तो क्या होगा, नहीं होगा। आपका अब यहाँ पर जो मौजूद है सबके पास मेडिकल इंश्योरेंस है। मेडिकल आप लोगों को मेडिकल इंश्योरेंस के अंदर आते हैं? हाँ, सबका एक्टिवेटेड है, तो मतलब सबका है। तो जिसका नहीं है वो लोग पहले इमीडिएटली ISL है, जिला सैनिक बोर्ड है, ठीक है,
जाके एक्टिवेट एटलीस्ट करा लीजिए, वो बहुत इंपॉर्टेंट है क्योंकि अभी जो उम्र आ रहा है ना उसमें सबसे ज्यादा खर्चा आपको मेडिकल में होगा। सो मेडिकल के अंदर रहना चाहिए और देख लीजिए कहाँ कहाँ कवरेज है, मतलब कौन सा हॉस्पिटल्स नर्सिंग होम्स कवर्ड है, उसको आपका लिस्ट एकदम माथे के पास रख दीजिए ऑलवेज, ठीक है। चलो नेक्स्ट, ये हम लोगों का जो है SBI रियली सैल्यूट्स द फैमिली मेंबर्स एंड द रियल हीरोज जो इधर प्रेजेंट है, जो देश को चलाते हैं। और आप लोग थे देश का सर्वे के लिए, देश का। आप लोग बॉर्डर में लड़ते हैं तो हम लोग सुकून से सोते हैं घर में। So really, SBI salutes all the heroes and family members who has lost their lives in the war. So this is the contact number of our branch, important persons, Jigme Dorji Lama, Umesh Dewan, Tashi Bhutia, Bhim Gurung and Sumantara, मेरा भी नाम दिया हुआ है। आप जो भी चाहते हैं कि आप आइए इधर फोटो खींच लीजिए, कोई भी चीज आजको जुन चाहिँ प्रेजेन्टेसनमा नि यो जुन चाहिँ यो स्लाइडहरू छ है, यसको हाम्रोमा त्यो PPT को हाम्रो WhatsApp मा छ र यो चाहिँ तपाईहरुले यो जुन चाहिँ स्पेशली यो जिल्ला सैनिक भयो, इन्क्लुडिङ माथि जलपाडमा भयो र यहाँ जुन चाहिँ एसोसिएसन अफिसहरू इन्क्लुडिङ इन सुकिया पोखरी भेरी एक्टिभ मिरिक, इभन इफ यु वान्ट टु टेक इट टु कर्सियङ सबैमा पठाइदिएर चाहिँ सबैको अफिसमा टालिदिनुहोस् क्या, त्यहाँ एटलिस्ट पेस्ट गर्यो र उहाँहरू आएर चाहिँ त्यो एट अ ग्लान्स बेनिफिट्स चाहिँ के रहेछ उहाँहरूले त्यो एउटा त्यो चार्ट जस्तो बनाएर उयो राख्यो भने त्यहाँबाट उयो गरिहाल्नुहुन्छ हो। र आज जुन चाहिँ उमेशले जुन चाहिँ त्यो स्पर्ट्सको जुन चाहिँ प्रेजेन्टेसन दिनुभयो, आई थिङ्क द्याट वाज एन इन्क्रेडिबल प्रेजेन्टेसन। किनभने त्यो स्पर्ट्सको चाहिँ एकदमै कन्फ्युजन छ स्टिल। अहिले कति वर्ष भइसक्यो यो जुन चाहिँ माइग्रेसन प्रोसेस चलेको है, र त्यो जुन चाहिँ आज उमेशले जुन चाहिँ भन्नुभयो, आई डोन्ट नो, आई थिङ्क फुल्ली रेकर्डेड आएको छ भने ठिकै छ, अदरवाइज एउटा भोइस रेकर्डिङ गरेर भए पनि क्या उमेशले सेकेन्ड टाइम नै एउटा भोइस रेकर्डिङ गरेर पनि एउटा तपाईँहरूको कुनै एउटा उसमा हामी WhatsApp मा फरवर्ड गरिदिन्छ कि त्यो नै तपाईँहरूले सर्कुलेट गऱ्यो भने नि एक्सलेन्ट आइडिया। आई थिङ्क एभ्री वान विल बी क्लियर। तो सोर्समा चाहिँ यति सारो प्रॉब्लम था। बहुत स्लोली हम लोग रिकॉर्ड करेंगे उमेश दा के वॉइस में और उसको हम लोग दे देंगे आप लोगों को। आप लोग जितना ज़्यादा हो सके शेयर कीजिए उसको। शेयर करने से क्या होता है, सबका नॉलेज मिलता है। घर में सबका आइडिया नहीं होता है, सबका आइडिया नहीं होता, खास करके फैमिली पेंशनर्स को कोई आइडिया नहीं होता उनको कहाँ जाना है, कहाँ जाके बात करना है, किससे बात करना है। वो तो पहले एक तो शॉक से गुजरता है, दूसरा है कि बैंक में जाने से डरता है, किसके साथ जाकर बात करेंगे वो सॉल्यूशन दे पाएगा कि नहीं दे पाएगा, ये सब सोचते रहता है। तो वो बैरियर को आप लोग एकदम खत्म कर दीजिए और इमीडिएटली बैंक में आइए, ब्रांच में आइए, हम लोग बात करेंगे। तो जैसे कि हमारे यहाँ पे पोस्ट ऑफिस में भी MIS होते हैं, SBI में भी MIS है। यहाँ पे अगर आप 1 लाख रुपया रखते हैं तो हम लोग आपको मंथली 700 रुपया देते हैं। इसका मतलब क्या हुआ सर एंड मैडम? इसका मतलब हुआ अगर आप बैंक में 10 लाख रुपया रखेंगे तो मंथली आपको 7,000 रुपया मिलेगा, जो आज का दिन में कमती नहीं है, क्योंकि साल में वो 84,000 का करीब चला जाता है। तो मैं सर को रिक्वेस्ट करूंगा फॉर नेक्स्ट। SBI के पास पेंशनर्स के लिए 3-4 अच्छे स्कीम्स हैं, जिनके नाम है जैसे SBI बैलेंस एडवांटेज फंड, SBI इक्विटी हाइब्रिड फंड, SBI मल्टी एसेट फंड। सुनने में नाम बहुत बड़े बड़े हैं बट काम एक ही तरह होता है। जैसे मैंने बोला, पोस्ट ऑफिस से आपको हम लोग पेंशनर्स का एक बहुत ही पॉपुलर एंड फेवरेट फंड है पूरा इंडिया में। इसका जो बुक है मतलब वो 65,000 करोड़ का बुक है, मतलब इतना भरोसा है कस्टमर्स का इस फंड के ऊपर। तो अगर आप लोग सोच रहे हैं कि हम कुछ MIS में रखना चाहते हैं ताकि मेरे फैमिली को कुछ सुविधा मिले, तो आप ये फंड में हमारे SBI बैंक दार्जिलिंग ब्रांच में आके निवेश कर सकते हैं। धन्यवाद सर एंड मैडम ये टाइम देने के लिए। अहिले तपाईहरुको मास विशेष TSP भयो, त्यो मात्र हैन, म्युचुअल फन्ड दिएर तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ। प्लस तपाईले फिक्स डिपोजिट अनि तपाईले यो कुन कुन बेनिफिट पाउँछ उहाँसँग सम्बन्ध लिनु राख्नुहोस्। अनि तपाईको जो पनि आउन सकेका छैनन् भूतपूर्व सैनिकहरू, यो चिजलाई तपाईले प्रसार गरिदिनु
होस् र यति भन्दै अब तपाईँहरूको चाय चमेलीको यहाँ बन्दोबस्त गर्नु भएको छ। हाम्रा ब्याङ्कका स्टाफले विशेष सुम्बन्त रोय सर, उमेश देवान सर, अनि राई पनि सर हो, अनि फेरि जिग्मी सर, अनि सबै सरहरू तपाईँहरूले यहाँनिर लागेको छ। तपाईँहरू गएर तरिकाले लिनु। अन्तमा हाम्रा कर्नल पिबी सुब्बा सर तपाईँलाई आशीर्वाद सहित केही शब्दहरू राखिदिनुहुन्छ। दाजु त छैन होला, भाइहरू सबैजना सबैलाई आज यसरी भेट्नु पाउन मलाई खुसी पनि लाग्यो। लेकिन सबभन्दा पहिला सुरु आइएसएलको प्रेसिडेन्ट बसेन, सबभन्दा पहिला होइन, तर जब हाम्रो लाग्यो 92मा हाम्रो यो सुरु भएको तिमीलाई थाहा छ। बादमा फेरि त्यसको बादमा बढ्दै गयो हाम्रो सङ्ख्या बढ्दै गयो आइएसएलमा। अब त्यो दौरानमा मैले सबभन्दा ज्यादा टेन्योर त्यहाँनिर गर्नु। अहिले चाहिँ मिटिङ अलिक सक्यो अनि अहिले चाहिँ हामी यहाँ रेड क्रस जाँदैछौँ। यहाँनिर चाहिँ एक्स आर्मीको अफिस हो। प्रज्ञा पनि यहाँ छ। प्रज्ञालाई चाहिँ कति भएको थियो नदेखेको भनेर अहिले चाहिँ अब अलिक ठिकै भन्दा पनि अब हाँस्नु पर्यो होइन, हाँस्नै पर्यो। अब जस्तै अब आफै पनि उयो जस्तै भएर त बस्नु भएन। अब त यतिको त स्ट्रङ नै छ हो। आन्टी पनि बिचा मम्मी आउँदैछ भ्लग यहाँ नानीहरू पनि रहेछ। बहिनी र भाइ हाई भनिदेऊ। म हनिर क्याप्टेन प्रेम कुमार तामाङ, प्रेसिडेन्ट इन्डियन एक्स सर्भिसेस लिग दार्जिलिङ युनिट। आज हामीले पेन्सन मिट राखेको थियो, जसमा ब्याङ्क म्यानेजर सुमन्त राय उहाँको ग्रुपलाई हामीले बोलाएर जति पनि हाम्रो भूतपूर्व सैनिक साथै हाम्रो दिदीबहिनी आउनुभएको थियो, उहाँलाई हाम्रो म्यानेजर साहबले उहाँलाई धेरै कुरा जानकारी दिनुभयो। विशेष गरी हाम्रो डिस्प्ले एकाउन्टको विषयमा उहाँलाई जानकारी दिनुभयो। मेरो अनुरोध छ कि जसले पनि यो हाम्रो यो आजको च्यानल हेर्नुहुँदैछ, तपाईँहरू सबै भूतपूर्व सैनिकलाई मेरो अनुरोध छ कि तपाईँले सबैलाई यो सुचारू रूपले उहाँलाई भनिदिनुहोस्, सम्झाइदिनुहोस्। विशेष गरी हाम्रो गाउँ म बस्ने कमान बस्तीको हाम्रो मान्छेलाई त्यसको विषयमा केही पनि थाहा छैन, डिस्पेगेन्ट क्या हो, स्पर्श क्या हो भनेर मेरो अनुरोध छ। सबले यसको ज्ञान लिएर गयो होला। आज सबै गाउँमा यो चाहिँ भिडियो भाइरल गरिदिनुहोस्, मेरो अनुरोध छ। धन्यवाद। नमस्कार तपाईँहरूलाई। विशेष आजको यो 11 तारिक अगस्तमा जो पेन्सनर मिट भयो, हाम्रो जति पनि भूतपूर्व सैनिक जसको पनि आफ्नो स्टेट ब्याङ्कमा एकाउन्ट छ, उहाँहरूको अवेरनेसको लागि थियो। त्यो मात्रै नभएर डिएसपीले के फाइदा गराउँछ त्यो विषयमा विस्तृत जानकारी आज हाम्रा इन्डियन एक्स सर्भिसमेन लिगको सहयोगमा प्रायोजक स्टेट ब्याङ्क अफ इन्डिया दार्जिलिङ ब्रान्चले अर्गनाइज गरेको थियो र टाढाबाट सबै पनि थुप्रै आउनुभयो। हाम्रा एक्स सर्भिसमेन, विडोज अनि उहाँको डिपेन्डेन्टहरू, उहाँले पुरा जानकारी उहाँलाई गराउने हामीले प्रयत्न थियो। त्यसर्थ जसले पनि यो च्यानल हेर्नु भइरहेको छ, उहाँलाई म नम्र निवेदन र अनुरोध गर्दछु कि हामी सामाजिक जन्जाल अनि राजनीतिक जन्जालले गर्दा हाम्रोमा यो ज्ञान
अपूर्ण छ त्यो ज्ञान सम्पूर्ण जति पनि छुटिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बताइदिनुहुन्छ। डिएसपी का मतलब छ डिफेन्स सर्भिस प्याकेज, जो एसबिआईले प्रदान गर्छ। त्यो डिटेलमा तपाईँ पोर्टलमा जानुभयो भने तपाईँले यसको अझ विस्तृत जानकारी दिन सक्नुहुनेछ। सम्बन्धित तपाईँको ब्याङ्कसँग सम्पर्क राखेर तपाईँले अरूलाई पनि यसको विस्तृत जानकारी दिनुहोला भन्दै म मेरो छोटो अन्तर्बिन्दी धन्यवादको साथ अन्त्य गर्दछु। धन्यवाद। हाम्रो प्रसङ्ग एकदमै एक्टिभ हुनुहुन्छ, उहाँलाई हाम्रो के छ र दिउँ तिमीलाई भने झै एउटा सानो स्मृति छ र हाम्रो सम्झना सर हेरिहाल्नु नि। थ्याङ्क यू। अनबक्स गर्दैछु होइन, एक सर्भिसमै लिक लेखेको छ यहाँनिर चाहिँ, यो चाहिँ दिनुभएको सूचना, अनि यसको लागि चाहिँ थ्याङ्क यू। जब बिहानै नै उठेर क्या यस्तो रहेछ नि, हामीलाई सम्झिदिनु पर्छ। हामीलाई भन्दा ज्यादा ज्वाइँलाई सम्झिनु पर्छ। नानी मेरो हालिदिनु पर्नु। हुन्छ बाई अङ्कल। ल बाई ल टेक केयर। हुन्छ। आजको भिडियो चाहिँ अलिक लामो नै भयो।